नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना रोकथाम र नियन्त्रणमा सरकारले प्रभावकारी कदम नचालेको सर्वसाधारणको गुनासो। आज थप 315 जनामा संक्रमण पुष्टि। नेकपा भित्रको विवादले नयाँ रूप लिने संकेत। एकता जोगाउने नाममा गलत विचार ढाकछोप नगर्ने प्रचण्डको भनाई। नेतृत्वलाई थप चुनौती। म्याग्दीका पहिरो पीडितलाई 20 दिनपछि राहत। यातायात सम्पर्क विच्छेद हुँदा समयमै राहत दिन नसकेको जनप्रतिनिधिको भनाई। ऐतिहासिक सम्पदा संरक्षणको अभावमा जीर्ण बन्दै स्थानीय सरकारले पुनर्निर्माणमा ध्यान नदिएको गुनासो। सम्पदा चोरी हुने क्रम बढ्यो। र विश्वमा कोरोना संक्रमितको संख्या झन बढ्दै 6,83,900 बढेको मृत्यु। संक्रमित संख्या 1,78,02,000 नाग्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज थप 315 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 20,000 नागेको छ। अब संक्रमितको कुल संख्या 20,086 पुगेको छ। शनिबारसम्म 11,533 जना क्वारेन्टिनमा रहेका छन् भने आइसोलेसनमा रहनेको संख्या 5,338 छ। विगत 24 घण्टामा कोरोना निको भएर 93 जना घर फर्किएका छन्। एक रिपोर्ट। शनिबार काठमाडौँमा 6 सहित देशभर 315 जना कोरोनाका संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा गरिएको पीसीआर परीक्षणका क्रममा उक्त संख्यामा संक्रमित थपिएका हुन्। अब संक्रमितको कुल संख्या 20,086 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विगत 24 घण्टामा 6,993 जनामा पीसीआर परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार शनिबारसम्म 11,533 जना क्वारेन्टाइनमा छन् भने आइसोलेसनमा रहनेको संख्या 5,338 छ। विगत 24 घण्टामा कोरोना निको भएर 93 जना घर फर्किँदा हालसम्म कोरोना निको भएर घर फर्कनेको संख्या 14,492 पुगेको छ। हालसम्म कोरोना संक्रमणका कारण 56 जनाले ज्यान गुमाएका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 11,533 रहेको छ र कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 93 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनेको संख्या 14,492 छ। सरकारले लकडाउन अन्त्य गरेपछि अहिले संक्रमितको संख्या बढ्न थालेको छ। काठमाडौँ उपत्यकामै पनि शनिबार थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार टेकुमा गरिएको परीक्षणमा काठमाडौँका 2 जना, नेपाल प्रहरी अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 1 जना, नेपाल कोरिया मैत्री अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 2 जना, भक्तपुरका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यता लकडाउन खुकुलो पारिएको 11 दिन अघि र 11 दिन पछिको तुलना गर्दा संक्रमित हुनेको संख्या 0.8% बढेको छ। साउन 7 देखि 17 गतेको अवधिमा 58,174 जनाको पीसीआर गरिएकोमा 3.85% अर्थात् 2,092 जनामा संक्रमण पुष्टि भएकोमा साउन 7 भन्दा अगाडिका 11 दिनमा गरिएको 47,877 जनाको पीसीआर परीक्षणमा 2.85% अर्थात् 1,345 जनामा कोरोना पुष्टि भएको थियो। प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा पर्साका 3 जना, नेपाल कोरिया मैत्री अस्पताल भक्तपुरमा काठमाडौँका 2 जना, भक्तपुरका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। प्रादेशिक क्षयरोग प्रयोगशाला पोखरामा कास्कीका 1 जना, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा रूपन्देहीका 2 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सल्यानका 1 जना र सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा बझाङका 25 जना, कैलालीका 53 जना र कञ्चनपुरका 1 जना हुनुहुन्छ र आज जम्मा संक्रमित हुनेहरूको संख्या 315 छ। देशैभर कोरोना संक्रमित बढिरहँदा संक्रमण समुदाय स्तरमै पुगेको छ। अग्रपङ्क्तिमा रहेर काम गर्ने प्रहरीमा समेत ठूलो संख्यामा कोरोना संक्रमित भेटिएका छन्। त्यस्तै कतिपय स्थानमा क्वारेन्टिनबाट घर फर्केकाहरूमा समेत कोरोना पुष्टि भएको छ। यसरी बढ्दो कोरोना संक्रमण र संक्रमण नियन्त्रणका लागि चालिएका कदमको प्रभावकारितामाथि नै प्रश्न चिन्ह उठिरहेका बेला कोरोनाबाट बच्न स्वयं सचेत बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ तर लकडाउन खुलेको छ। लकडाउन खुलेसँगै भिडभाड हुन थालेको छ। मानिसहरूको आवागमन बाक्लिएको छ, चहलपहल बढेको छ।
केही ठाउँहरूमा सङ्क्रमणको जोखिम बढ्दै जाँदा ती ठाउँहरूमा निषेधाज्ञा जारी गरिएको छ। त्यस्ता ठाउँहरूमध्ये पर्सा जिल्ला पनि एक हो जहाँ सङ्क्रमित बढ्दै जाँदा सङ्क्रमण समुदाय स्तरमा फैलिँदा त्यहाँ निषेधाज्ञा जारी गरिएको छ। त्यस्तै जनप्रतिनिधिहरूमा समेत सङ्क्रमण देखिएको छ। त्यहाँको पछिल्लो अवस्था के छ हामी जानकारी लिनका लागि यति बेला हाम्रा पर्सा सहकर्मी नरेश सर्राफ हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नरेशजी हामीलाई सुन्दै हुनुहुन्छ? पर्सा जहाँ धेरै सङ्क्रमितहरू भेटिन थालेपछि त्यहाँ निषेधाज्ञा जारी गरिएको थियो र मानिसको आवागमनलाई बन्द गरिएको थियो। त्यस्तै जनप्रतिनिधिहरूमा पनि सङ्क्रमण देखिएको थियो। सङ्क्रमण समुदाय स्तरमै फैलिएपछि लगाइएको निषेधाज्ञा कस्तो छ, अहिले मानिसहरूको चहल पहल कस्तो छ र त्यहाँको समग्र अवस्थाको बारेमा हामी जानकारी लिँदैछौँ। हामीसँग टेलिफोन सम्पर्कमा नरेश सर्राफ, पर्सा सहकर्मी नरेश सर्राफ हुनुहुन्छ। नरेशजी हजुर के छ सर? के छ त्यहाँको पछिल्लो अवस्था जानकारी गराउनुहोस् न। अहिले हाम्रो पर्सा जिल्लामा भर्खर केही बेर पहिला एउटा हामीले जानकारी प्राप्त भएको छ। हिजो मात्र शुक्रबार बिहान 10 बजे एउटा 50 वर्षीय महिलाको मृत्यु भएको थियो र उनको मृत्यु हुनु अगावै नै स्वाब सङ्कलन गरिएको थियो र हिजो राति नै उहाँको रिपोर्ट आएपछि कोरोना सङ्क्रमण भेटिएको छ। उहाँको देहान्त भएपछि मात्र कोरोना सङ्क्रमणको पुष्टि भएको थियो र अहिले उनलाई नारायणीको बयोदा अस्पताल जुन गण्डकमा छ त्यहाँ सब राखिएको छ। उनी वीरगञ्जको वडा नम्बर 16 नगवा फुलबारी टोलका महिला हुनुहुन्थ्यो। उहाँलाई चाहिँ विगत केही दिनदेखि अति रक्तचाप र मधुमेह रोगले ग्रसित हुनुहुन्थ्यो र उहाँलाई 81 न्युमोनिया र श्वास लिन समस्या भएपछि गत 14 गते नै बडोदा अस्पतालमा उपचारको लागि भर्ना गरिएको थियो र उनको आइसियु कक्षमा राखेर भर्ना गरेर उपचार गर्ने क्रममा हिजो मात्र बिहान मृत्यु भए पनि राति चाहिँ रिपोर्ट कोरोना सङ्क्रमणको रिपोर्टमा पोजिटिभ देखाएको थियो। केशवजी अहिले हाम्रो पर्सा जिल्लाको अवस्था भन्ने हो भने यो साउन महिनाको 17 गते आज 17 गतेसम्म लगभग 10 जनाको ज्यान गइसकेको भनेर हामीलाई नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताउनु भएको छ। त्यहाँ सङ्क्रमण फैलँदै जाँदा राजनीतिक दलका नेतृत्वले सरकारसँग उचित व्यवस्थापन गर्न अथवा सङ्क्रमण रोक्नका लागि प्रभावकारी व्यवस्थापनको माग समेत गरेका थिए। त्यहाँका जनप्रतिनिधिमा पनि सङ्क्रमण देखिएको छ। अहिले मानिसहरूको चहल पहल कतिको छ? भारतसँगै सीमा जोडिएको बजार छ, भारतबाट आउने क्रम रोकिएको छ कि छैन? नाकाहरूमा कडाई कतिको गरिएको छ? एकदम प्रकाश सर, हिजो मात्र वीरगञ्जका नगर प्रमुख मा नै कोरोना सङ्क्रमणको पुष्टि भएको थियो। आज पनि वीरगञ्जका एकजना सांसद हुनुहुन्छ जुन प्रदेश क्षेत्र नम्बर 1 का सांसद हुनुहुन्छ, उनमा पनि कोरोना सङ्क्रमणको पुष्टि भए लगतै अहिले पर्सा जिल्लाको अवस्था एकदम भयावह भएको छ र थप स्थानीय प्रशासनले यहाँ कडाई पनि गरिरहेका छन्। यद्यपि यो जति वडाहरू छन् वडाहरूका स्थानीयमा अलिकता चिप्लो भए पनि मुख्य नाकाहरूमा चाहिँ मुख्य बजारमा चाहिँ पूर्ण रूपमा जुन निषेधाज्ञा लगाइएको छ त्यसलाई पूर्ण रूपमा कडा बनाइएको छ। त्यसलाई पालना गराउनको लागि ठाउँ ठाउँमा व्यापक रूपमा प्रहरीहरू परिचालन गरिएको थियो। नाकामा पनि हिजो अस्ति भन्दा अहिले थप कडाई गरिएको छ। भारतबाट आउने व्यक्तिहरूलाई चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ। यद्यपि केही दिन पहिला मात्र यहाँका डिआइजीदेखि लिएर यहाँका सुरक्षा निकायहरू पनि सीमा नाकामा अनुगमन गर्दै भारतबाट प्रवेश गर्नेलाई कडाइका साथ रोक्नुपर्ने चेतावनी दिएका थिए। यदि कसैले लापरवाही गर्यो भने त्यसलाई हदैसम्म कारवाही गर्ने पनि एउटा चेतावनी दिएका कारणले पनि विगतका दिनभन्दा अहिले एकदम सुरक्षा कडा बनाइएको छ नाकाहरूमा र वीरगञ्जको अवस्था पनि धेरै नै भयावह बन्दै गएको हुनाले पनि यहाँका जनताहरूमा पनि एक किसिमको सचेतना पनि जागेका छन् र उहाँहरूले निषेधाज्ञालाई कसरी थप प्रभावकारी बनाउन सकिन्छ भनेर आफैमा एउटा सन्देश दिनको लागि आफैमा जागरुक गराउनको लागि पनि यसलाई सक्रिय भएका छन्। केशवजी हस् नरेशजी, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी नरेश सर्राफ, वीरगञ्जको समग्र अवस्थाको बारेमा जानकारी गराउनुहुँदै। अब बाँकी समाचार।
राज्यले गर्ने उचित निर्णय र व्यावहारिक नहुँदा त्यसको प्रत्यक्ष असर सर्वसाधारणले भोग्नु परेको छ। राज्यले हरेक निर्णय लिँदा विषय विज्ञको परामर्श र जनताको सेवालाई ध्यानमा नदिँदा सरकारका निर्णयहरू असान्दर्भिक र अपरिपक्व भएको गुनासो बढ्न थालेको छ। मुलुक कोरोना भाइरसको महामारीसँग जुधिरहेका बेला लकडाउन खोल्नु र त्यसपछि सङ्क्रमणको जोखिम बढ्नु यसको उदाहरण हो। सन्तोष बिके थापाको रिपोर्ट। सरकारले साउन 7 गते लकडाउन अन्त्यको घोषणा गरे पनि अझै केही क्षेत्रमा प्रतिबन्ध कायम छ, जसले नागरिकको सहज आवागमनमा असर पारेको छ। 55 वर्षको उमेरमा निरन्तर 9 घण्टाको यात्रापछि थानकोट आइपुगेका बुटोलका चिन्तमणि भुषाल बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म थानकोट प्रहरीसँग कहिले हारगुहार त कहिले आक्रोशित अवस्थामा प्रस्तुत भइरहेका थिए। उनले यति गर्नुको कारण भने उनी पास नलिएर आएको र पास नभएकालाई प्रवेश नदिइनु थियो। मैले कागज देखाएँ, उच्च अदालतको कागजहरू, हाजिरको बुकहरू, पेपरहरू सब सो गरेँ, तर पनि मलाई नै पनि फर्किन भन्नुहुन्छ भने लेखेर दिनुहोस्, म उच्च अदालतलाई त्यही कागज देखाउँला, पछि म पछि पास लिएर आउँछु, लेखेर दिनुहोस् भन्दा पनि लेखेर पनि दिनुहुँदैन, अनि जान पनि दिनुहुँदैन। अब खै के हो, अब यहाँको कानुन अलग्गै अनि अन्तको पुलिस प्रशासनको कानुन अलग्गै भएर हो कि आउन दिएको, अनि यहाँ आएर दुःख दिन हो कि अब 9 घण्टामै बुटोलबाट आएको कति जग्गा चेकिङ छ, त्यहाँ त मलाई त केही भनेन त, कागज देखाउँदै छोडिदिँदै गऱ्यो त। उच्च अदालतमा उपस्थित हुनुपर्ने उनले अदालती कागजात देखाउँदा हुन्छ भन्ने भएपछि पास लिन आवश्यक ठानेनन्। फलस्वरूप नाकामा आएर 8 घण्टादेखि गुहार गर्नु परिरह, तर प्रहरीले बुटोल नै फर्किन सुझाए। उनी जस्तै नाकामा प्रवेश नपाएर गुनासो गर्नेहरूको जमात उस्तै छ। कति चोर बाटो प्रयोग गरेर प्रवेश गर्छन् भने कति फर्किन्छन्। मान्छे नै छिरेर नपाउनु भएदेखि हामी फर्किनु पनि जान्थ्यौँ। मान्छे चाहिँ ल हामी फ्री छौँ अहिले जानु पनि सक्छौँ, तर हाम्रो बाइक चाहिँ यहाँ छोड्ने, बाइकलाई चाहिँ कोरोना लाग्छ, मान्छेलाई नलाग्ने हो त, पासलाई चाहिँ नलाग्ने, पास नहुने लाग्ने हो त कोरोना। यो त अब यो सरासर गलत। लकडाउन अन्त्य भइसके पनि पहुँचमा भएकाहरूले सहज प्रवेश पाउने तर नभएकाहरूले फर्किनुपर्ने अवस्था कायमै छ। पैदल हिँडेर भित्रिने तथा पास लिएर आउनेहरूबाट कोरोना नसर्ने तर पासविहीन आएकाहरूबाट कोरोना सर्ने भन्ने राज्यको नीति नै विभेदकारी रहेको सर्वसाधारणको गुनासो छ। अझ नाकामा स्वाब सङ्कलन गरेर छाडिएका व्यक्तिलाई अहिले सम्पर्क गर्नै सरकारलाई चुनौती थपिएको छ। यसरी उपत्यका प्रवेश गर्ने व्यक्तिहरू, जुन व्यक्तिहरूलाई चाहिँ नाकामै स्वाब सङ्कलन गरिरहेको थियो, ती व्यक्तिको स्वाब सङ्कलन पश्चात उनीहरूलाई निर्धक्क तरिकाले उपत्यकामा छाड्ने गरिएको थियो। ती व्यक्तिमा अहिले सङ्क्रमण पुष्टि भइसकेको छ। अधिकांश व्यक्तिमा सङ्क्रमण पुष्टि भइसकेपछि ती व्यक्तिहरूले चाहिँ काठमाडौँ उपत्यकामा भुसमा आगो सल्काएसरी चाहिँ कोरोनाको सङ्क्रमण दर बढाइरहेका छन्। तर यसको रोकथामका लागि या त यसको पहिचानका लागि उनीहरूलाई सम्पर्कमा ल्याएर चाहिँ उनीहरूको उपचार गर्ने मामिलामा सरकारले कुनै त्यस्तो प्रभावकारी कदम चालेको छैन। तर नाकामा नागरिकहरूलाई कोरोना जोखिमको कारण देखाउँदै शास्ति दिने क्रम भने रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। चिकित्सकहरूले कोभिड-19 रोकथामका लागि सरकारले प्रभावकारी काम गर्न नसके सङ्क्रमण रोगको रूपमा फैलन सक्ने बताएका छन्। सरकारले कोभिड-19 रोकथामका लागि गरेको कामको प्रकृति हेर्दा केही हप्ताभित्र नै सङ्क्रमण रोगको रूपमा फैलन सक्ने सङ्केत देखिएको चिकित्सकहरूले बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितले अहिलेसम्म कोभिड-19 को सङ्क्रमण रोगको रूपमा नदेखिएको तर समुदाय स्तरमा फैलिँदै गए रोगको रूपमा देखा पर्न सक्ने बताउनु भयो। एउटै उपाय थियो, हामीले सङ्क्रमण कतिजनालाई छ भन्ने कुरा। सङ्क्रमण किन हामीलाई चाहियो, कतिजना बिरामी, कतिजना सङ्क्रमितसँग किन हामीलाई चाहियो, किन चाहियो भने त्यसको आधारमा कति रोगी हुन्छ भने हामीलाई थाहा हुन्छ। सङ्क्रमित 100 जना छन् भनेदेखि त्यसमा 80% रोगी छन् भनेर भन्न सक्छौँ। त्यो हिसाबले हामीले बेड बन्दोबस्त गर्न सक्नुपर्छ। त्यो हिसाबले हामीले सारा चाहिँ नि रोग जब रोगी भएर आउँछन् तिनको व्यवस्था गर्न सक्नु पर्थ्यो। त यहाँ त टेस्टिङ नगर्ने सङ्क्रमण घट्यो भनेर भनिदिने। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख एवं सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनीले सङ्क्रमण एक ठाउँबाट अर्को ठाउँमा जाने अवस्थाबाट सङ्क्रमण एक ठाउँबाट अर्को ठाउँ जानबाट चाहिँ जाने जोखिमबाट चाहिँ हामीले जोगाउनु पर्यो। अर्को चाहिँ अनि हामीले चाहिँ टेस्ट चाहिँ बढाउनु पर्यो।
अब अहिले टेस्ट चाहिँ सबैभन्दा बढी बढाउनु पर्ने चाहिँ एउटा चाहिँ त काठमाडौँ उपत्यका छँदैछ। अर्को विराटनगरदेखि लिएर यो चाहिँ वीरगन्जसम्मको एरियामा चाहिँ एकदमै हामीले चाहिँ ध्यान दिएर बढीभन्दा बढी मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ यो स्याम्पलहरू जम्मा गरेर अनि त्यसपछि चाहिँ तिनीहरूलाई चाहिँ को सङ्क्रमित छन् छैनन् भनेर पत्ता लगाउन सकेर त्यसपछि उनीहरूलाई आइसोलेसनमा राख्दै गर्ने। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा विशेषज्ञ डाक्टर अनुप वास्तोलाले मानिसहरूको आवागमनलाई व्यवस्थित बनाउन नसके काठमाडौँ उपत्यकाको अवस्था केही हप्ताभित्रै भयावह हुन सक्ने बताउनु भएको छ। होइन, ती कुराहरूलाई चाहिँ हामीले व्यवहारमा उतारेनौँ भने भोलि लकडाउन अर्को 2 महिना जाला, फेरि त्यसपछि सङ्क्रमितको सङ्ख्या बढ्न थाल्छ। जाडोमा यसले भयावह रूप लिन सक्ने सम्भावना आउँछ र व्यवस्थित हुनुको अरू विकल्प मैले केही पनि देख्दिनँ। हामी सुरक्षित हुने हो, हाम्रो परिवारका सदस्यहरूलाई सुरक्षित बनाउने हो भने हामीले आफ्नो नैतिक जिम्मेवारी चाहिँ अपनाउनु जरुरी छ। सरकारले लकडाउन खोलेपछि मानिसहरूको आवागमन पनि बढेको छ, जसले समुदाय स्तरमा सङ्क्रमणका केसहरू देखिएका छन्। कोरोना सङ्क्रमणका कारण लकडाउन अवधिमा महोत्तरीका विभिन्न 15वटा पालिकामा 95वटा क्वारेन्टिन सञ्चालनमा थिए, तर अहिले 12 स्थानमा मात्र क्वारेन्टिन सञ्चालनमा छन्। तिनै तहको सरकारले अर्बौं बजेट खर्चिने गरी बजेट ल्याएका छन्, तर सरकारवालाको हेलचेक्राइले सञ्चालनमा रहेका क्वारेन्टिनहरूको भने बेहाल छ। महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। कोरोना संक्रमणका कारण लकडाउन अवधिमा महोत्तरीका विभिन्न 15वटा पालिकाले 95वटा क्वारेन्टाइन सञ्चालनमा ल्याएका थिए। त्यसरी होडबाजीमा क्वारेन्टाइन सञ्चालन गरिए पनि अहिले भने ती अधिकांश क्वारेन्टाइन सञ्चालनमा छैनन्। भएका क्वारेन्टाइनहरू पनि मापदण्ड अनुसार सञ्चालन भएका छैनन्। ब्रश, साबुन, वो कोलगेट के नेपाली मेड है ना, एगो कपड़ा में वो लाइफ बॉय साबुन दे देंगे। मास्क खाना में कति चल्दैछ? खाना में दाल भात सब्जी एगो कंटिन्यू चले या सब्जी चेंज करी। हमरा कोनो दवाई उबाई नहीं देलकै। आइ त कोनो दवाई एको देबे नहीं कर। दवाई नहीं देलकै। डॉक्टर की कहैया? दवाई डॉक्टर कहि बनाते ठीक भयो। अहिले महोत्तरीका बलौवा, गौसला, मनरा सिसुवा, रामगोपालपुर, भङ्गवा र बर्दिवास नगरपालिका, नेपाली सेना र सशस्त्र प्रहरीको क्याम्पमा गरी 12 स्थानमा मात्र क्वारेन्टाइन सञ्चालनमा छन्। तर सञ्चालनमा रहेका कतिपय क्वारेन्टाइन मास्क र सेनिटाइजर समेत दिन नसक्ने अवस्थामा छन् भने कतिपय स्वास्थ्य कर्मीले नआउने समस्या देखिएको छ। भङ्गवा नगरपालिकाको बिर्तामा रहेको आदर्श मावि क्वारेन्टाइनका स्वास्थ्य इन्चार्जले भने जिल्लाबाट मास्क र सेनिटाइजर सहितका सामग्री नदिएको गुनासो गरेका छन्। हाम्रो मेयर साहबले पटक पटक जानकारी गराएर दिनु त्यहाँ माग गर्दा पनि दिन सक्नु भएको थियो। अब नभएर अघि के हो हामीलाई माथि को हो स्वास्थ्य कार्यालयबाट कसले यस्तो भनेको? त्यो साहबसँगै कुरा गर्नु भएको थियो मेयर साहब। केही क्वारेन्टाइनमा खानाको व्यवस्था राम्रै भए पनि फोहोर व्यवस्थापनमा समस्या छ। क्वारेन्टाइनबाट गइसकेका मानिसले प्रयोग गरेका ओछ्यान लगायतका सामग्री क्वारेन्टाइन स्थलमा थुपारिदिँदा नयाँ गएकाहरूले थप असुरक्षा महसुस गर्नुपर्ने अवस्था छ। झन क्वारेन्टाइनलाई सेनिटाइज नगरिकनै नयाँ मानिसलाई राख्ने गरेको सम्मका आरोप क्वारेन्टाइनमा बस्नेहरूबाट आएको छ। खाना पीना घर से अभी दोनों टाइम 11 दिन भऽ गेलै। 11 दिन भऽ गेलै, 14 दिन भऽ गेलै। डॉक्टर सब अबै छै कि नहीं? डॉक्टर एको दिन न आले। हम सब पुलिस प्रशासन के फोन के लिए वैसे डॉक्टर साहब का नंबर दिल के डॉक्टर साहब के फोन के लिए तो कहे जे वे हॉस्पिटल प्रमुख के करियो। हॉस्पिटल प्रमुख के फोन के लिए तो वो कहे जे अभी कोनो मतलब चाल फेल ना है ये सब के। ये तक कई दिन से आदमी सब 16 दिन से चीज चेक नहीं भेलै। 15 दिन भेलै हाम्रो। बर्दिवास स्थित जनसेवा क्वारेन्टाइनमा ढोका नै नभएको कोठामा महिलाहरूलाई राखिएको छ भने भङ्गवाको बिर्ता क्वारेन्टाइनमा आरडीटी पोजिटिभ र अन्यलाई एकै ठाउँमा राखिएको छ। महोत्तरीका विभिन्न क्वारेन्टाइन हेर्दा धेरै कमी कमजोरी देखिएका छन्।
विशेष गरी महिला मैत्रीबाट म जोड्न चाहन्छु। महिला मैत्री भन्दाखेरि चाहिँ हामीले जति पनि भिजिट गऱ्यौँ त्यहाँ चाहिँ महिला मैत्री पाइएमा नै भन्नुपर्छ मैले, किनभने महिलाहरूलाई राखिएको कोठा जहाँ चाहिँ ढोकै नभएको कोठा मात्रै, जसले गर्दाखेरि महिला मैत्री भन्न सकिँदैन। त्यस्तै महिलाहरूको लागि आवश्यक प्याडहरूको व्यवस्था हुनुपर्ने त्यो पनि नभएको पाइयो। त्यसरी नै क्वारेन्टाइन स्थलहरूमा चाहिँ फोहोरको व्यवस्था पनि नभएको पाइयो। जताततै प्रयोग गरेका सामानहरू जुन अघिल्लो पटकका क्वारेन्टाइनमा बसेका मानिसहरूले प्रयोग गरेका बेडहरू त्यो जताततै फालिएको, त्यस्तै खानाबाट निस्केको फोहोरहरू जस्तै प्लास्टिकहरू भयो त्यो पनि जताततै फालिएको। र एक दुईवटा क्वारेन्टाइन स्थलमा त हामीले बियरको बोतलसम्म पनि पाइयो। अब यसलाई कसरी हामीले सुरक्षित भन्ने कुरामा पनि ध्यान जानु जरुरी पनि छ। महोत्तरीमा खुल्ला सीमा रहेको भारतबाट भित्रिएका र तेस्रो मुलुकबाट आएकाहरूका लागि क्वारेन्टाइन व्यवस्था गरिएको छ। क्वारेन्टाइन व्यवस्थापनले कोरोना फैलिन नदिन सहयोग गर्ने भए पनि त्यसको व्यवस्थापनमा भएको लापरवाहीले क्वारेन्टाइन नै कोरोना सर्ने माध्यम बन्ने जोखिम बढेको छ। यसतर्फ सम्बन्धित स्थानीय तह र सरकारवाला निकायको ध्यान पुग्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। नेकपा अध्यक्ष पुष्पकमल दाहालले एकता जुगाउने नाममा गलत विचारको ढाकछोप नगर्ने बताएका छन्। सत्तारूढ नेकपाभित्रको विवादले नयाँ रूप लिने सङ्केत देखिएका बेला अध्यक्ष दाहालले व्यक्त गरेको धारणाले नेकपाभित्रको विवाद समाधान भइ नसकेको स्पष्ट भएको छ। पार्टी विभाजनको सङ्घारमा पुगेको आशंका गरिएका बेला केन्द्रीय समिति बैठकको एजेन्डा अघि सारेपछि नेकपाको विवाद अब तल्ला तहमै पुग्ने देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। विभाजनको सङ्घारमा पुगेको आशंका गरिएका बेला अध्यक्ष प्रचण्डले एकता जोगाउने नाममा गलत विचारको ढाकछोप नगर्ने बताएका छन्। कतिपयले पदका लागि नेकपामा आन्तरिक किचलो बढेको भनिरहेका बेला अध्यक्ष प्रचण्डले पदका लागि झगडा नभएको स्पष्ट पारे। पार्टीको विधि पद्धतिका विषयमा बहस भइरहेको उनको भनाइ छ। हामीले यो पार्टी एकता अहिले आम नेपाली जनताको चाहना, आम कार्यकर्ताको चाहना पार्टी विभाजित नहोस् भन्ने छ भन्ने कुरा नेतृत्वको हैसियतले हामीले राम्रोसँग बुझेका छौँ। तर यो एकता अक्षुण्ण राख्ने नाममा विभिन्न विचार प्रवृत्ति र इस्युहरूको बहस चाहिँ छोपछाप हुने, ढाकछोप हुने चाहिँ हुनु हुँदैन। तिनको फर्स्यौट चाहिँ ठिक ढङ्गले गरिनुपर्दछ भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत छौँ। सायद पुराना पिँढीका नेताहरूप्रति श्रद्धा प्रकट गर्दै गर्दा, सम्मान प्रकट गर्दै गर्दा हामीले लिनुपर्ने शिक्षा यही नै हो। गत सालदेखि सुरु भएको नेकपा स्थायी कमिटी बैठकको मिति तोक्दै स्थगित हुँदै आएको भए पनि अब कहिले बस्छ भन्ने टुङ्गो नभएका बेला अध्यक्ष प्रचण्डले व्यक्त गरेको धारणाले नेकपाको विवाद अझै पेचिलो बन्दै गइरहेको समेत सङ्केत गरेको छ। नेकपाभित्रको विवादले पार्टीमा विभाजन हुनु हुँदैन भन्ने पक्षमा रहेका जनताको अभिमत समेत बुझेको बताएका प्रचण्डकै जिम्मामा प्रधानमन्त्रीसँग छलफल गरी विवाद समाधान गर्ने विषय स्थायी कमिटी बैठकले दिएको छ। विभाजन हुन नदिने जनताको अपेक्षा समेत आफूले बुझेको प्रचण्डको भनाइ छ। पटक पटक पद दिएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने कसरतहरूसँग लडेर हामी आएको हो। अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति आफ्नो तर्फबाट सेक्रिफाइस हामीले गर्दै आएका नेताहरू नै हामी छौँ। त्यसकारण यो पद प्राप्तिको निम्ति छिनाझप्टी होइन। यो कम्युनिस्ट पार्टी विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। नेकपा भित्रको विवाद अब केन्द्रीय समितिमै समेत प्रवेश गर्ने देखिएको छ। नेकपाका 150 भन्दा बढी केन्द्रीय सदस्यहरूले केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै हस्ताक्षर सङ्कलन गरी पार्टी कार्यालयमा बुझाएपछि केन्द्रीय समितिमा समेत नेकपाको विवादको बारेमा छलफल हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा इनफ इज इनफका अभियन्ताको माग जायज भएको भन्दै तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। अभियन्तालाई भेट्न बसन्तपुर पुग्नुभएका सभापति देउबाले सरकारले तत्काल आफ्नो प्रतिनिधि पठाएर अभियन्ताको माग पुरा गर्नुपर्ने बताउनु भयो। ओली सरकार तुरन्तै मान्छे पठाएर उहाँको माग पुरा गरेर बचाउनुपर्छ। त्यही हो। आजको धरपकडमा हरेक हिजोदेखि नै यसो हार्दिक कन्डेम गर्छु मैले। हाम्रो मेरो पार्टी पुरा कन्डेम गर्छ।
घोर भर्सना गर्छ अपने कुरा। यस्तै कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले विगत 15 दिनदेखि अनसनमा रहेका युवाहरूले उठाउँदै आएका मागहरू देश जनताको हितमा रहेको बताउनु भएको छ। सरकारले आफ्ना प्रतिनिधि पठाएर उहाँका मागहरू पुरा गर्नुपर्ने उहाँले बताउनु भयो। रोकथाममा सरकारले जसरी ध्यान दिन पर्ने थियो, व्यवस्थापन गर्नुपर्ने थियो, त्यो गर्न सकेन सरकारले। संसदमा नि कुरा पर्याप्त उठाए साथीहरूले। त्यसै कुरालाई लिएर अहिले इनफ एन्ड इनफका साथीहरूले, भाइहरूले, बहिनीहरूले र सडकबाट यस्तो ध्यानाकर्षण सरकारलाई गराएका छन्। निकै लामो समयदेखि उहाँहरूले प्रयास गरिराख्नु भएको छ। अहिले यो हाम्रो अञ्चल बसेको पनि अब 15 दिन भइरहेछ। अञ्चलमा बस्ने भाइको हेल्थ पनि कमजोर हुँदै गएको छ। यस्तो अवस्थामा अहिले चाहिँ सरकारको प्रतिनिधिले आएर यहाँ भेटेर उहाँले उठाएका मागहरूलाई कसैले पनि नाजायज भन्न सक्दैन। 100% PCR परीक्षण हुनुपर्ने, क्वारेन्टिनको अवस्था सुधार गर्नुपर्ने लगायतका माग राख्दै आएका अभियन्ताहरूसँग सरकारले असार 23 गते लिखित प्रतिबद्धता जनाएको थियो। कोरोना विरुद्धको लडाइँमा भएको खर्च सम्बन्धी विवरण सार्वजनिकीकरणका लागि अर्थ मन्त्रालय, श्रमिकका सम्बन्धमा श्रम मन्त्रालय र अन्य विषयमा गृह मन्त्रालयलाई 1 हप्ताभित्र लेखेर पठाउने पनि उल्लेख थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि म्याग्दीको पहिरो पीडितलाई 20 दिनपछि राहत पठाइयो। बाढी पहिरोले यातायात सम्पर्क विच्छेद हुँदा समयमै राहत दिन नसकेको जनप्रतिनिधिको भनाइ। पूर्व मन्त्री लोकेन्द्र विष्ट ड्रागन फल खेती गरेर राम्रो आम्दानी गर्दै कृषि प्रणाली सुधार गर्न सके आत्मनिर्भर बन्न सकिने विश्वास। र ऐतिहासिक सम्पदा संरक्षणको अभावमा जीर्ण बन्दै स्थानीय सरकारले पुनर्निर्माणमा ध्यान नदिएको गुनासो, सम्पदा चोरी हुने क्रम बढ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। म्याग्दीका पहिरो पीडितलाई गण्डकी प्रदेश सरकारले 20 दिनपछि राहत पठाएको छ। असार 26 गतेको पहिरोले घरबास गुमाएकालाई आज नेपाली सेनाको हेलिकप्टर मार्फत खाद्यान्न, पाइप र तिरपाल पठाइएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पहिरो पीडितलाई ढिलै भए पनि गण्डकी प्रदेश सरकारले राहत पठाएको छ। पहिरो पीडितलाई 20 दिनपछि नेपाली सेनाको हेलिकप्टर मार्फत राहत पठाइएको हो। धौलागिरी 6, राम्चे, आरबाङ, मालिका, बाइन्द फाँट र अन्नपूर्ण 4 नारस्याङमा 4 पटक बेनीबाट उडान गरेर राहत सामग्री पुर्याइएको गण्डकी प्रदेशसभा सदस्य विनोद केसीले बताए। जनताहरूलाई कुनै बाटोको जाने व्यवस्था पनि छैन, जाने पनि छैन, किनेर खाने परिस्थिति छैन। सबै स्थिति स्थिति जिरो अवस्थामा आइरहेछन्। ती चाहिँ जनताहरूको लागि प्रदेश सरकारले तत्काल एउटा चाहिँ खानाको लागि एउटा राहत स्वरूप चाहिँ यो खाद्यान्न पुऱ्याएको छ। र यसपछि चाहिँ अन्य कार्यक्रम प्रदेश सरकारहरूलाई नितान्तै प्रदेश सरकारले आफ्नो खर्चमा चाहिँ यो चाहिँ बाढी पहिरो पीडितहरूलाई पुर्याउनु। सडक र घोरेटो बाटो नभएकाले गाडी, खच्चर र भरिया मार्फत सम्भव नभएपछि प्रदेश सरकारले सेनाको हेलिकप्टर भाडामा लिएर राहत सामग्री ढुवानी गरेको हो। खराब मौसमका कारण तेस्रो दिनको प्रयासमा शनिबार सामान पठाइएको हो। राम्चेमा 25 केजी तौलको 73 बोरा चामल, 4 प्याक खाने तेल, 50 केजी नुन, 3 क्विन्टल पाइप र 3 वटा शौचालय बनाउने सामग्री लगिएको छ। आरबाङमा 72 बोरा चामल, 5 प्याक खाने तेल, 100 केजी नुन, 4 क्वाइल पाइप र 3 वटा शौचालय बनाउने सामग्री पठाइएको छ। बाइन्द फाँटमा 83 बोरा चामल, 7 प्याक खाने तेल, 100 केजी नुन र 20 थान त्रिपाल पठाइएको छ। साउन 5 र 6 गतेको बाढी र पहिरोबाट पीडित अन्नपूर्ण 3 काभे 4 कोप्चे पानीका बासिन्दालाई 62 बोरा चामल, 4 प्याक तेल, 80 केजी नुन र 65 प्याक चाउचाउ पठाइएको छ। सामान ढुवानी गर्न गएको हेलिकप्टरले बाटो नभएर अस्पताल आउन नसकेका बिरामी र गर्भवतीलाई उद्धार गरेर बेनी ल्याएको छ।
पहिरोले सडक, झोलुङ्गे पुल, पैदल मार्ग बगाएकाले पहिरो प्रभावित बस्ती यातायात सम्पर्कबाट विच्छेद भएका छन्। पैदल यात्रा गर्न पनि धेरै जोखिम छ। पहिरोमा घरबास गुमाएकाहरूलाई विद्यालय, टहरा र सामुदायिक भवनमा राखिएको छ। आवत जावतलाई सहज राहत सामग्री ढुवानी र पहिरो पीडितको व्यवस्थापनका लागि सडक तथा घोरेटो बाटो मर्मतको पहल थालिएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। राजनीतिमा निकै सक्रिय र चर्चा कमाएका तत्कालीन नेकपा माओवादीका नेता तथा पूर्व मन्त्री लोकेन्द्र विष्ट मगर अहिले उनको कृषि कर्मबाट चर्चामा छन्। उनी अहिले ड्रागन फल अर्थात् रातकी रानीसँग रमाइरहेका छन्। यो पेसाबाट आत्मसन्तुष्टिसँगै सफलता पनि हात लागेको उनको भनाइ छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। दाङको बिजौरीमा रहेका तत्कालीन नेकपा माओवादीका नेता तथा पूर्व मन्त्री लोकेन्द्र विष्ट मगरको दैनिकी ड्रागन फल अर्थात् रातकी रानीसँग खेल्ने हुन्छ। 2 वर्ष अघिबाट सुरु गरेको यो खेतीलाई उनले व्यवसायकै रूपमा परिणत गरेका छन्। रुकुममा जन्मिएका विष्ट मगरले राजनीतिक थलो पनि रुकुमलाई नै बनाएका थिए। अहिले उनी दाङलाई कर्मथलो भन्न रुचाउँछन्। सशस्त्र द्वन्द्वकालदेखि शान्तिपूर्ण राजनीतिक यात्रामा पनि निकै चर्चामा आइरहने उनी अहिले व्यावसायिक कृषि प्रणालीमा जोड दिन थालेका छन्। हामीलाई किसान भन्छौँ, तर किसानले चाहिँ तपाईको माटो टेक्न डराउँछ, हिलो धुलो लाग्छ कि भनेर। अनि हाम्रा मन्त्रीहरू के गर्नुहुन्छ अहिले भन्दाखेरि बोरो बिछ्याएर हैन, अनि त्यसपछि कार्पेट लाएर टिलिक्क परेको जुत्ता लाएर मात्रै त्यहाँ अब हामी चाहिँ टेक्छौँ खेतबारीमा जाँदा। र अनि हातमा माटो लाग्छ कि भने पन्जा लाउँछौँ। अनि हुँदा हुँदा त हामीले गमलामा खेत रोपाइको उद्घाटन गर्छौँ। योभन्दा हास्यास्पद कुरा अरू के हुन सक्छ? पूर्व मन्त्री विष्ट मगरले करिब 15 वर्षको लामो अनुसन्धानबाट यो खेतीको सुरु गरेको बताए। केही वर्षदेखि विभिन्न स्थानहरूमा कालो धानको खेती गर्दै आएका उनी करिब 2 वर्षदेखि तुलसीपुर उपमहानगरपालिका 8 बिजौरी दाङमा 66 कट्ठा जमिन 15 वर्षको लागि भाडामा लिएर ड्रागन फल खेती गर्दै आएका छन्। रोपेको 2 वर्षभित्र फल्ने यो फल हुर्केको बिरुवा लगाएकाले उनकोमा भने 6 महिनाभित्रै फल्न थालेको छ। रोग प्रतिरोधी क्षमता बढाउने तत्त्व हुने भएकाले पनि ड्रागन फलको महत्त्व बढ्दै गएको उनले बताए। यो फलको बजार पनि राम्रो रहेको बताउँदै उनले उत्पादित फल बेच्न बजारको अभाव नहुने बताए। यही ठिकै हुन्छ। बाहिर पुर्याउनलाई यिनीहरूले गाडी गाडी ल्याउनु पर्छ। गाडी ल्याउँदाखेरि गाडी भरिन्न। गाडीको चाहिँ अब खर्च पनि नउठ्ने होला उनीहरूको हैन। यो सानो टुक्रे उत्पादन भयो के। हाम्रो यस्तो बगैँचा कत्रो हुनु पर्थ्यो भने केही नभएको 8-10 बिघाको हुनु पर्थ्यो। 8-10 बिघाको भएपछि बल्ल रस पर्थ्यो। सब 22-25 जना मान्छेले काम गर्ने हैन। अनि सबै चाहिँ एउटा गाडी आयो भने लचक्कै पारेर चाहिँ भरेर लैजाने फल हैन। यो चाहिँ यही गिजामा छर्ने पनि पुग्दैन खानेदेखि र हैन। अब पहिलो लटमा चाहिँ 3 भागमा 1 भाग मान्छेलाई मात्रै पुर्याइयो, 2 भाग मान्छे फिर्ता भएर गए। अब अहिले चाहिँ अब अलि छ, अहिले अलि भर्ती पुर्याउँछ कि त्यसपछि बचे खोजेको चाहिँ पोखरा काठमाडौँतिर गिजामा छर्ने पठाइदिनु पर्ला। नेपालमा अहिले निकै चर्चा कमाएको ड्रागन फलको व्यावसायिक खेतीले विष्ट मगरको फार्ममा पुग्नेको संख्या पनि बढ्न थालेको छ। दैनिक उनको फार्ममा फल चाख्न तथा किन्नका लागि मानिसहरू पुग्ने गरेका छन्। फल चाख्नकै लागि फार्ममा पुग्नेहरूले के भन्छन् त? आज चाहिँ यसो यो तयार भएको छ भन्ने सुनेपछि कस्तो हुन्छ, एकचोटि नयाँ फल चाखौँ न भनेर हामीहरू चाहिँ एकचोटि लिन आएको। त्यसमा पनि अझ पूर्व मन्त्री जस्तो होइन मान्छेले उहाँहरूले आएर चाहिँ एउटा हामीहरूको सबैको लागि चाहिँ एउटा प्रेरणाको स्रोत उहाँको कृषि उसमा चाहिँ प्रेरणाको स्रोत उहाँ चाहिँ बन्नुभएको हुनाले उहाँको त्यो एउटा ऊ पनि हेरौँ र हामी पनि लिएर कस्तो हुन्छ त्यो खाउँ भन्ने जसरी हामी ड्रागन लिन आएको। स्थानीय सरकारले पनि उनले थालेको व्यवसायलाई साथ दिएको छ। स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारी पनि फार्मको अवलोकन गर्न पुग्ने गर्छन्। एकदम एक्साइटेड थिएँ, कहिले खाने होला भनेर। आज ठ्याक्क फिल्डमा आउने यो एउटा वातावरण मिल्यो।
त्यो अवसरमा हामी ड्रागन फ्रुट पनि खाइहालौँ भनेर आज साथीहरूसँग ड्रागन फ्रुट खाने अवसर मिल्यो। असाध्यै मिठो लाग्यो, खुसी पनि लाग्यो। यो यस्तो खालको व्यवसाय नयाँ खालको यो खालको आइडेन्टिटी बनाउनु भएको छ पूर्वमन्त्रीज्यूले। असाध्यै एकदमै एक्साइटेड, एकदमै खुसी छु म। देशलाई कृषिमा आत्मनिर्भर पार्न नयाँ सोचका साथ व्यवसाय चलाउनु पर्ने पूर्वमन्त्री विष्ट मगरको सुझाव छ। उनले यो पेसामा सिकेको सिप र ज्ञान बाँडेर कृषिको निर्भरता बढाउने क्षेत्रमा काम गर्ने बताए। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। डोटी जिल्लामा व्यक्तिगत लगानीमा आफ्ना कृति रहोस् भन्दै पुर्खाहरूले सार्वजनिक स्थल, मठ मन्दिर क्षेत्र, पैदल यात्रु हिँड्ने बाटोहरूमा सयौंको सङ्ख्यामा निर्माण गरेका धर्मशाला, पाटी पौवाहरू जेर्न बन्दै गएका छन्। यस क्षेत्रमा आधा दर्जनभन्दा बढी सङ्ख्यामा पाटी पौवाहरू भत्किसकेका छन्। तर यस्ता पाटी पौवाको संरक्षणमा सरकारवालाहरूले ध्यान दिन सकेका छैनन्। डोटीबाट राजेन्द्र जोशीको रिपोर्ट। बाटो हिँड्ने बटुवाहरूको वासस्थानका लागि सहजता ल्याउनका लागि निर्माण गरिएका पुराना पाटी पौवा धर्मशालाहरू जीर्ण हुँदा समेत त्यसको संरक्षणका लागि कोही कसैको ध्यान जान सकेको छैन। डोटीको सदरमुकाम समेत पर्ने दिपाल सिलगढी नगरपालिका क्षेत्रमा मात्र दर्जनौंको सङ्ख्यामा पाटी पौवा धर्मशालाहरू रहेका थिए, तर अहिले 2-4वटा धर्मशालाहरू मात्र बाँकी रहेका छन्। नगरपालिका एरियामै तपाईँको दर्जनौं पाटी पौवाहरू, सार्वजनिक पाटी पौवाहरू थिए। अब यी पाटी पौवाहरू दिनानुदिन तपाईँको चाहिने नासिएर गए होइन। अब यसको संरक्षण छैन, यसका कतिपय ठाउँमा यसका भग्नावशेष पनि छैनन्। अब यो सम्बन्धित निकायहरू, मालपोत लगायतका निकायहरूले यसको संरक्षण गर्नुपर्ने, यसको चाहिने खोजबिन गर्नुपर्ने हो। अब यो नभएको हामीले महसुस गरेका छौँ। राणाकालीन अवस्थामा नेपालका 4 मुख्य गौडाहरूमध्ये एक गौडाको रूपमा स्थापना भएको डोटी जिल्ला तत्कालीन समयमा छिमेकी अछाम, बझाङ, बाजुरा, कालीकोट, हुम्ला, जुम्ला, मुगु जिल्लाका लागि मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको थियो। छिमेकी जिल्लाहरूलाई सडक सञ्जालले नजोडेको र साबिकको सुदूरपश्चिमको क्षेत्रीय सदरमुकाम समेत डोटी रहेकोले यस क्षेत्रमा बाटो हिँड्ने बटुवाहरूका लागि वासस्थानका लागि सहजता होस् भन्दै निर्माण भएका पाटी पौवा संरक्षणका लागि सरकारवालाहरूको ध्यान पुग्न सकेको छैन। अब डोटी जिल्लाको धेरै हाम्रो यता धेरै पाटी पौवा पनि भएको थियो। पहिला धेरै ठाउँहरूमा पाटी पौवा थियो, तर अहिले हाल अवस्थामा आउँदाखेरि अब त्यो पाटी पौवाहरूको कति भत्केर गइसकेका छन् भने चाहिँ कति चाहिँ अब त्यो जीर्ण अवस्थामा, अब त्यसको सुधार पनि उन्मुख पनि भएको छैन। जिल्लामा विभिन्न कार्य गर्न आउने व्यक्तिहरूलाई मध्यनजर गरी निर्माण भएका पाटी पौवा धर्मशालाको तथ्याङ्क सरकारी निकायसँग हुनुपर्ने हो। तर डोटीमा गुठी हेर्ने जिम्मा पाएको मालपोत कार्यालयसँग कतिको सङ्ख्याका पाटी पौवा थिए र अहिले अवस्था कस्तो छ भन्ने तथ्याङ्क समेत छैन। सार्वजनिक रूपमा निर्माण भएका पाटी पौवाहरू दिनानुदिन व्यक्तिगत प्रयोजनमा प्रयोग गर्ने, भत्काउने, काठपात पत्थरहरू चोर्ने कार्यले तीव्रता पाएको छ। विश्राम गर्ने पाटी पौवाहरू राम्रा खाले थिए, तिनीहरूको चाहिने अहिले जीर्ण अवस्था छ। अब तिनीहरूलाई चाहिने एकदम सुदृढीकरण गर्नका लागि हामीले पहल गर्नुपर्छ भनेर हामीले त्यसको तथ्याङ्क लिने क्रम चाहिने हामीले गरेका छौँ र हामीले हाम्रा प्रतिनिधि र प्राविधिकहरूलाई पनि हामीले त्यो बारेमा के कस्तो अवस्थाका छन् तिनीहरूको चाहिने नाप जाँच गरी त्यसको चाहिने मूल्याङ्कन गरी अब त्यसलाई कसरी कुन डिजाइनबाट बनाउन सकिन्छ भनेर हामीले त्यो क्याल्कुलेसन गराइरहेका छौँ। नगर क्षेत्रमा निर्माण भएका पाटी पौवाहरूको संरक्षण तथा लागत नभएको अवस्थामा ग्रामीण क्षेत्रमा निर्माण भएका संरचनाहरूको अवस्था के होला सहजै अनुमान गर्न सकिन्छ। सार्वजनिक रूपमा निर्माण भएका धरोहरहरू स्थानीय सरकारको सम्पत्ति हो, तर स्थानीय सरकारले पनि त्यसप्रति चासो दिन नसक्दा एउटा इतिहास नै हराउने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि डोटीबाट राजेन्द्र जोशीको रिपोर्ट। नेपालमा कृषि बालीमा विषादीको प्रयोग मापदण्ड अनुसार नहुँदा वातावरण र मानवीय जीवनमा असर पर्ने गरेको छ। नेपालमा मापदण्ड र नियम विपरीत कृषि बालीमा विषादीको प्रयोग हुँदा वातावरणमा असर पर्ने गरेको विकसित देशहरूमा भन्दा उच्च रहेको विज्ञहरूले बताएका छन्। विषादी विज्ञ भक्तराज पालिखेले नेपालमा कृषि बालीमा विषादीको प्रयोग मापदण्ड
र नियम विपरीत हुने गरेको बताउनु भएको हो। उहाँका अनुसार नेपालमा अहिलेसम्म 3035वटा व्यापारिक र 170वटा वैज्ञानिक नामका विषादीहरू दर्ता भई प्रयोगमा आएका छन्। यसलाई सामान्य अवस्थामा लिन नहुने पनि पालिकेले बताउनु भयो। उहाँले कृषि बालीमा किरा लागेपछि विषादीको प्रयोग गर्नै पर्छ भन्ने सोचलाई बदल्नुपर्ने र यसको विकल्प खोज्नुपर्नेमा जोड दिनुभयो। उहाँले खुला सीमाका कारण नेपालमा दर्ता नै नभएका विषादी भित्रिने सम्भावना रहेको बताउनु भएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोनाको असर गन्धर्व बस्तीमा पनि सारङ्गी बजाउने पेसा सङ्कटमा पर्दा हातमुख जोड्न समस्या र इङ्ल्यान्ड र आयरल्यान्ड बीचको दोस्रो एक दिवसीय खेल जारी। जित हासिल गर्दै सिरिज आफ्नो पक्षमा पार्ने इङ्ल्यान्डको लक्ष्य। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना भाइरसको प्रभाव हरेक क्षेत्र र समुदायमा परेको छ। सबैका घर आँगनमा गई सारङ्गीको धुनमा गीत गाएर आनन्द प्रदान गर्ने गन्धर्वहरू यति बेला धान्नै नसक्ने समस्यामा छन्। गन्धर्वहरूको बस्तीमा खाद्यान्न सामग्रीको अभावले खानै नपाउने अवस्था भएपछि दलित महिला सङ्घले राहत सामग्री प्रदान गरेर केही दिनलाई चल्ने अवस्था बनाएको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। घर घरमा पुगेर सारङ्गी बजाउँदै मानिसहरूलाई मनोरञ्जन गराउने र आफ्नो गुजारा चलाउने गन्धर्वहरू यति बेला चरम समस्यामा परेका छन्। गन्धर्वहरूले यति बेला न त कसैको आँगनमा गएर सारङ्गीको धुन मार्फत केही कमाउन सकेका छन्, न त मागेर नै केही पाउने अवस्था छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले लकडाउन गरेपछि उनीहरूको अवस्था झन पीडादायी बन्दै गएको छ। लकडाउन हटेपछि पनि अरूको घर आँगनमा जान र सारङ्गी बजाउन पाउने अवस्था बनेको छैन। त्यसैले सारङ्गी रेटेरै जीवन निर्वाह गर्ने गन्धर्वहरू यति बेला रोजगारी गर्न समेत बाहिर निस्कन पाएका छैनन्, जसका कारण उनीहरूको दैनिकी कष्टकर बन्दै गएको छ। समस्या परिरहेको छ। भित्र गएर छामछुम पारेर केही छैन सर। पहिले आथ्यो जो 2-3 महिना पहिले आथ्यो एक गोली खाइयो मासुहरू जल पऱ्यो। अब अहिले भोलि बिहान छैन भने अहिले हल्ली दिल लाग्नु पर्यो। यही हालेर बल्ल लगाइने हामीले ताउले बसालिने केही छैन हाम्रो उपाय। पहिला सारी बजाएर हामीले बुझेर गएका थियौँ। अहिले गाउँ घुम्न पनि छोड्यो। अनि लकडाउनले गर्दासम्म हामीले छुट्टा चाट्टा हुन्छ भनेर जान्दिनन्। अनि कामकाज गर्दै पनि यो गाउँका पल्लो गाउँ जान पाइन्न। खाद्यान्न अभाव झेलिरहेका गन्धर्व सरकारको मुख ताकेर आश गरिरहेका छन्, तर सरकारी संयन्त्रबाट राहत नआएर भोकभोकै परेका उनीहरूको घर दैलोमा एउटा संस्थाले राहत सहयोग पुर्याएको छ। बढैयाताल गाउँपालिका 4का वडा अध्यक्ष कोरुहबरमा गन्धर्व बस्तीमा चामल, दाल, खाने तेल, साबुन लगायतका सामग्री पुर्याइएको छ। वडाध्यक्षका अनुसार गन्धर्व बस्तीमा करिब 70 घरधुरी गन्धर्वहरूको बसोबास रहेको छ। बर्दियामा बसोबास गरिरहेका गन्धर्वहरूको दैनिकी जटिल अवस्थामा गुज्रिरहेको स्वयं स्थानीय सरकारको भनाइ छ। उहाँहरूको अहिलेको स्थिति भनेको अत्यन्त नाजुक छ, कमजोर छ र यसमा विभिन्न क्षेत्रबाट सहयोग गर्न जरुरी देखिन्छ। र विभिन्न चरणमा हामीले वडाबाट केही राहत कार्यक्रम गरेका थियौँ र अहिले यो महिला दलित महिला सञ्जालले यो चाहिँ कार्यक्रम यो राहत दिने कार्यक्रम गरेको छ। यसबाट केही राहत चाहिँ अवश्य पनि उहाँहरूलाई हुन्छ। अति सीमान्तकृत जातिको सूचीमा सूचीकृत गन्धर्वहरूको अवस्थालाई मध्यनजर गरी राहत वितरण गरिएको सहयोगी संस्थाले जनाएको छ। स्थानीय सरकारले लकडाउनको सुरुवातमै केही राहत दिए पनि पछिल्लो समय दैनिक खर्च चलाउन असहज भएको स्थानीय गन्धर्वहरूको भनाइ छ। राहत सहयोगले गन्धर्व बस्तीका नागरिकलाई केही दिनका लागि भए पनि सहयोग पुग्ने अपेक्षा संस्थाले गरेको छ।
कोरोना भाइरसले गर्दा उहाँहरूले ज्याला मजदुरी गर्न नसकेको अवस्था छ। हामीले अवस्था बुझ्दाखेरि उहाँको नुन तेल भनौँ न साँझ बिहानको छाक नपुग्ने त्यस्तो अवस्था दयनीय भएको हुनाले हामीले उहाँहरूलाई चाहिँ 30 किलो चामल, 2 किलो चिनी, 3 किलो दाल, 2 किलो नुन र 1.5 लिटर चाहिँ हामी तेल सपोर्ट गर्दैछौँ। यो एकदमै पर्याप्त त होइन, तर यसले चाहिँ केही दिन उहाँलाई बाँच्ने चाहिँ सहज बनाउनेछ भनेर चाहिँ दलित महिला सङ्घले त्यो अपेक्षा लागेको छ। हरेक स्थानमा गन्धर्वहरूको पहुँच पुर्याउनका लागि सरकारका तर्फबाट दीर्घकालीन योजना आउन नसकेको स्थानीय गन्धर्वहरूको गुनासो छ। स्थानीय सरकार गाउँ गाउँमा आए पनि गन्धर्वहरूले भने प्रत्यक्ष महसुस गर्न पाएका छैनन्। 3 तहका सरकार आएपछि पनि अभिभावकविहीन महसुस गरिरहेका गन्धर्वहरू शिक्षा, स्वास्थ्य, रोजगारी सहितका आधारभूत आवश्यकताबाट नै वञ्चित हुनु परेको छ। आम नागरिकका लागि सरकार छ भन्ने महसुस गराउन बढिया तालका गन्धर्व र यस्तै अवस्थामा रहेका समुदायका लागि सरकारले दीर्घकालीन योजना ल्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना रोकथाम र नियन्त्रणमा सरकारले प्रभावकारी कदम नचालेको सर्वसाधारणको गुनासो। आज थप 315 जनामा संक्रमण पुष्टि। नेकपा भित्रको विवादले नयाँ रूप लिने संकेत। एकता जोगाउने नाममा गलत विचार ढाकछोप नगर्ने प्रचण्डको भनाई। नेतृत्वलाई थप चुनौती। म्याग्दीको पहिरो पीडितलाई 20 दिनपछि राहत। यातायात सम्पर्क विच्छेद हुँदा समयमै राहत दिन नसकेको जनप्रतिनिधिको भनाई। ऐतिहासिक सम्पदा संरक्षणको अभावमा जीर्ण बन्दै स्थानीय सरकारले पुनर्निर्माणमा ध्यान नदिएको गुनासो। सम्पदा चोरी हुने क्रम बढ्यो। र विश्वमा कोरोना संक्रमितको संख्या झन बढ्दै 6,83,900 बढेको मृत्यु। संक्रमित संख्या 1,78,00,000 नाग्यो। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।